साथीहरू आज स्याटेलाइट इमेजहरू कुन वेबसाइटबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने भन्ने बारेमा चर्चा गरौँ। तपाईहरु सबैभन्दा पहिले क्रोम ब्राउजरमा जानुहोला। त्यसमा सर्च गर्नुहोला earthexplorer.usgs.gov। त्यसपछि यहाँनिर एउटा यस्तो इन्टरफेस देखिन्छ अनि त्यसमा चाहिँ यो टपकै छ अर्थ एक्सप्लोर usgs भन्ने, यो चाहिँ थिच्नु होला। यदि पहिले नै एकाउन्ट बनाइसक्नु भएको छ भने त सिधै साइन इन गर्दा भयो। यदि एकाउन्ट बनाउनु भएको छैन भने चाहिँ यहाँनिर लगइनमा जानु होला अनि यहाँनिर चाहिँ क्रिएट न्यू एकाउन्टमा जानु होला। यदि तपाईहरुले एकाउन्ट बनाउनु भएको छैन भने यहाँनिर सबैभन्दा पहिले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। मैले पहिले नै एकाउन्ट बनाइसकेको हुनाले मैले चाहिँ सिधै साइन इन गर्छु है त। साइन इन गरे। साइन इन गरिसकेपछि चाहिँ अब हामीले चाहिँ आफ्नो ठाउँको स्याटेलाइट इमेजहरू डाउनलोड गर्नको लागि चाहिँ हामीले म्यापमा चाहिँ यहाँ छ एउटा म्याप। यो म्यापमा चाहिँ हाम्रो ठाउँ खोज्नु पर्ने हुन्छ। हाम्रो ठाउँ कहाँ छ त, त्यही ठाउँ आफ्नो मार्क गर्नुपर्ने हुन्छ। नेपाल यहाँ छ, नेपालको पनि कुन ठाउँको हामीले चाहिँ स्याटेलाइट इमेजहरू डाउनलोड गर्ने भन्ने कुरा चाहिँ आफूले अब पहिले नै थाहा पाउनु पर्यो। जस्तो मैले नेपालको काठमाडौँ जिल्लाको चाहिँ मैले स्याटेलाइट इमेजहरू डाउनलोड गर्नु छ भने मैले चाहिँ के गर्छु त भन्दाखेरि काठमाडौँ कता छ, नजिक काठमाडौँको नजिक जानु पर्यो है। काठमाडौँ भनेको यहाँनिर छ। जस्तो यो काठमाडौँ डिस्ट्रिक्ट भयो, बागमती प्रोभिन्स। अब हामीले यो साइटतिरको चाहिँ स्याटेलाइट इमेज डाउनलोड गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर युज म्याप भनेर अप्सन हुन्छ। सिधै त्यो अप्सन थिच्छौँ। त्यो अप्सन थिच्यो भने यसले यति भरि चाहिँ हाम्रो सिलेक्ट गरिदिरहेको छ। यो सिलेक्ट गरेको चाहिँ हाम्रो यसको चाहिँ स्याटेलाइट इमेजहरू चाहिँ अब खोज्न पाइन्छ। यहाँनिर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कहिलेसम्मको हामीलाई स्याटेलाइट इमेजहरू चाहिन्छ भनेर, कहिलेदेखि कहिलेसम्मको चाहिन्छ भनेर भनी सोधेको छ। यहाँ चाहिँ हामीले पहिले मन्थ हान्नु होला 01/01/2003 र पहिले मन्थ हान्नु पर्यो। मन्थ भनेको चाहिँ 01/01 अनि 25/2023 गर्छौँ। अनि यहाँनिर चाहिँ हामीले डाटा सेट भएपछि हाम्रो यस्तो खालको अप्सन देखा पर्छ। यहाँनिर चाहिँ हामीले एउटा सिलेक्ट गर्नुपर्छ। हामीलाई चाहिँ ल्यान्डस्केपको इमेजहरू चाहिएको छ भने ल्यान्डस्केप थिच्छौँ। अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर ल्यान्डस्केप पनि कुन हामीले चाहिँ जुनसुकै गर्न सक्छौँ। हामीले अहिले चाहिँ मैले ल्यान्डस्केप कलेक्सन 2 लेभल 2 गरेर देखाएँ। यसमा चाहिँ हामीले जुनसुकै ब्यान्डको पनि गर्न सक्छौँ। मैले चाहिँ अहिले 8 वाला गरेँ है त। गरेर यहाँनिर एडिसनल क्राइटेरियामा गएँ। यहाँ सब ठिक छ है, एडिसनल क्राइटेरिया। त्यसपछि रिजल्टमा जान्छौँ। रिजल्टमा जाने बित्तिकै यहाँनिर डिफ्रेन्ट खालको स्याटेलाइट इमेजहरू यहाँ देखा पर्यो। यहाँबाट हामीले डाउनलोड गर्न सक्छौँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि स्याटेलाइट इमेज हो त। स्याटेलाइट इमेज र हामीले सिलेक्ट गरेको ठाउँ स्याटेलाइट इमेज हो त। स्याटेलाइट इमेज र हामीले सिलेक्ट गरेको ठाउँ त अब म्याच भएन नि त। त्यही भएर यो चेक गर्दै जानुपर्छ हामीले चाहिँ फर्स्टमा चाहिँ कुन इमेजसँग मिल्छ भनेर। हामीलाई काठमाडौँको चाहिएको हो। योले पनि काठमाडौँ चाहिँ लगभग कभर गरेको छ है। यो इमेजको बारेमा यो हेर्न पर्ने हुन्छ है त, क्लाउड कभर कति छ भनेर। जति सक्दो क्लाउड कभर कम भएको हामीले इमेजहरू डाउनलोड गर्नुपर्छ भनेर भन्छ। ल्यान्ड क्लाउड कभर भनेको चाहिँ 10.6 छ। यसमा पनि 10.6 छ होइन। हामीले चाहिँ 10 भन्दा कम झिक्नु पर्ने हो। लगभग यो 10 छ। 10 छ भने अब केही छैन, यसलाई मान्दियौँ है हामीले। अब खोज्नुपर्छ। यदि हामीले खोज्यौँ भने अरू पनि भेटिन सक्छ। यहाँ तलतिर यहाँनिर योभन्दा तलतिर नेक्स्ट गरेर हामीले लगभग 10 भन्दा कम गरेको खोज्दा हुन्छ है त। अब यो डाउनलोड गर्नको लागि चाहिँ हामीले केही गर्नु पर्दैन। सिम्पली यहाँनिर थिच्नुपर्छ। यहाँनिर चाहिँ लोडिङ डाउनलोड प्रोडक्ट अप्सनमा जानुपर्छ। यहाँनिर यो थोरै एमबीको रहेछ। यो चाहिँ डाउनलोड गऱ्यो भने हेर्नुहोस् त यहाँनिर डाउनलोड हुन थालिसकेको छ। यसरी हामीले यो इमेजहरूलाई डाउनलोड गर्न सक्छौँ।